लागेर मैले आजको क्लासलाई चाहिँ सानो बनाउन खोजेको हो। अब नेक्स्ट च्याप्टर चाहिँ म नेक्स्ट विकमा मात्रै सुरु गर्ने गरेर जस्ट सानो दुईटा टपिक भनेको चाहिँ म्याक्सवेल्स इक्वेसन र लेन्स ल यति मात्रै दुईटा सानो टपिकहरू मात्रै पढेर आज चाहिँ हामी छोड्छौँ। अलिकति फास्ट दौडेर तिमीहरूलाई चाहिँ अलिक गाह्रो भयो कि भन्ने सोचेर अलिकति सानो बनाएको पनि हो क्या आज चाहिँ धेरै किन पढाइराख्नु भनेर। ल आजको टपिकमा चाहिँ द्याट इज टाइम भ्याराइङ फिल्ड एन्ड म्याक्सवेल्स इक्वेसन भनेको दुईटा कन्सेप्ट चाहिँ हामी डेभलप गर्छौँ। दुईटा कन्सेप्ट डेभलप गर्ने भनेको चाहिँ जस्तो यो दुईटा कन्सेप्ट हो द्याट इज हेलो आवाज सुनेछौ के प्रब्लम छ र आवाजमा के आछ कस्तो छ? छैन सर छैन ठिक छ। ल जस्तो पहिला सुरु हामी टाइम भ्याराइङ फिल्डको बारेमा कुरा जस्तो कुनै एउटा म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड चाहिँ फर इक्जाम्पल कन्स्टेन्ट म्याग्नेटिक फिल्ड छ, तिमीले एउटा वायर लगेर त्यो कन्स्टेन्ट म्याग्नेटिक फिल्डलाई चाहिँ कट गर्यौ भने त्यो वायर चाहिँ फेरि क्लोज लुप हुनुपर्छ है, फेरि क्लोज लुप इन्सुलेटेड हुनुपर्छ। यसरी म्याग्नेटिक फिल्डलाई करेन्ट क्यारिङ कन्डक्टरले त्यो म्याग्नेटिक कन्स्टेन्ट म्याग्नेटिक फिल्ड भएको फिल्डलाई चाहिँ हामीले कट गर्यौँ भने त्यो वायर जसले म्याग्नेटिक फिल्डलाई कट गरिरहेको छ त्यो वायरमा इलेक्ट्रिसिटी डेभलप हुन्छ अथवा हामी करेन्ट डेभलप हुन्छ अथवा इएमएफ डेभलप हुन्छ भनेर भन्छौँ। अथवा द इलेक्ट्रिक फिल्ड प्रोड्युस बाई चेन्जिङ म्याग्नेटिक फिल्ड भयो भने अनि त्यसपछि अर्को पनि त्यहाँ थपिहालौँ। तिमीले जस्तो मैले अहिले भने म्याग्नेटिक फिल्डलाई कट गरिसकेपछि वायरमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि इलेक्ट्रिसिटी डेभलप भयो भनेको अर्थ इएमएफ जेनेरेट भयो। त्यो इएमएफको कारणले चाहिँ करेन्ट प्रोड्युस भयो अथवा चार्जेस हिँड्यो, चार्जेस हिँडिसकेपछि करेन्ट डेभलप भयो भन्छौँ हामी। यदि अब त्यो वायरमा करेन्ट डेभलप भयो र करेन्ट हिँड्दाखेरि चाहिँ अब म्याग्नेटिक फिल्ड कट गर्दाखेरि त के भयो त त्यो पनि त चेन्जिङ करेन्ट छ भनेको साइनोसोइडल वेभ जस्तो होस् अथवा चेन्जिङ वेभ छ, त्यो चेन्जिङ वेभको कारणले पनि त फेरि म्याग्नेटिक फिल्ड जेनेरेट गर्न सक्छ। भनेपछि कुनै पनि करेन्ट कन्डक्टर क्लोज पाथमा करेन्ट क्यारिङ कन्डक्टर भेरिएसनले हिँडिराखेको छ भने त्यतिखेर के गर्छ त भन्दाखेरि द्याट विल क्रिएट अ म्याग्नेटिक फिल्ड इन इट। त्यसबाट हामी दुईटा कन्सेप्ट पढ्छौँ। द फर्स्ट कन्सेप्ट इज द इलेक्ट्रिक फिल्ड प्रोड्युस्ड बाई चेन्जिङ द म्याग्नेटिक फिल्ड द्याट इज फ्याराडेज ल। फ्याराडेज लमा चाहिँ म्याग्नेटिक फिल्ड चेन्जिङ द म्याग्नेटिक फिल्ड वी विल क्रिएट अ इलेक्ट्रिक फिल्ड इन इट। अब म्याग्नेटिक फिल्ड चेन्ज हुने भनेको कस्तो हो त भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ कन्स्टेन्ट छ अथवा चेन्जिङ म्याग्नेटिक फिल्ड छ, त्यसमा चाहिँ क्लोज पाथमा चाहिँ अर्को इएमएफ जेनेरेट भयो भन्नेलाई चाहिँ फ्याराडेज ल। म्याग्नेटिक फिल्ड प्रोड्युस बाई चेन्जिङ इलेक्ट्रिक फिल्ड अर्को भनेको चाहिँ करेन्ट क्यारिङ कन्डक्टरमा तिमीले इलेक्ट्रिक फिल्डलाई कन्टिन्युअसली मोसन चेन्ज गरिदियो भने टु एन्ड फ्रो मोसनले चेन्ज गर्यो भने त्यो टु एन्ड फ्रो मोसनको चेन्जको कारणले म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यसलाई चाहिँ हामी म्याक्सवेल इक्वेसन भन्छौँ। भनेपछि म्याग्नेटिक फिल्डबाट इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्ने चाहिँ फ्याराडेज ल, त्यसपछि इलेक्ट्रिक फिल्डबाट म्याग्नेटिक फिल्डबाट म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने चाहिँ म्याक्सवेल्स ल। त्यसबाट म्याक्सवेल्स एन्ड म्याग्नेटिक फिल्ड एकअर्कामा रिलेटेड पनि छ। त्यो कुरा चाहिँ आज हाम्रो क्लासमा चाहिँ हामी डिस्कसन गर्छौँ। इट्स अ लङ द्याट इज अ फ्याराडेज ल भनेको चाहिँ यस्तो छ, अलिकति लामो होला तर यो धेरै गाह्रो छैन, सिम्पल ल्याङ्ग्वेजमा लेख्दाखेरि लामो भएको मात्रै हो। एनी चेन्ज इन म्याग्नेटिक इन्भाइरोमेन्ट अफ अ कोइल वायर विल प्रोड्युस अ भोल्टेज इएमएफ टु बी इन्ड्युस्ड इन द कोइल भनेको द्याट इज चेन्ज इन म्याग्नेटिक इन्भाइरोमेन्ट भनेपछि म्याग्नेटिक लाइन्स अफ फोर्स चेन्ज हुनु पर्यो अथवा म्याग्नेटिक लाइन्स कट हुनु पर्यो। एनी चेन्ज इन म्याग्नेटिक इन्भाइरोमेन्ट अफ द कोइल अफ वायर विल कज अ भोल्टेज इएमएफ टु बी इन्ड्युस्ड इन द कोइल भनेपछि म्याग्नेटिक यसलाई चाहिँ कुनमा ध्यान पर्यो भन्दा यसमा चेन्जिङ म्याग्नेटिक फिल्ड विल क्रिएट इलेक्ट्रिक फिल्ड भयो क्या यहाँ पनि त्यही भएर यसलाई चाहिँ फ्याराडेज ल भन्नेमा राखेको। भनेपछि म्याग्नेटिक इन्भाइरोमेन्ट चेन्ज हुँदाखेरि त्यसको रिटर्नमा चाहिँ वायरमा अथवा क्लोज लुपमा के भयो त भन्दाखेरि भोल्टेज इएमएफ जेनेरेट गर्यो, भोल्टेज जेनेरेट गर्यो अथवा त्यसलाई हामीले इएमएफ जेनेरेट गर्यो भन्छौँ। द्याट इज कल्ड इन्ड्युस्ड इएमएफ भन्छ वास्तवमा, त्यही भएर यसलाई इन्ड्युस्ड वर्ड युज गरेको। नो म्याटर हाउ द चेन्ज इज प्रोड्युस्ड द्याट इज द भोल्टेज विल बी जेनेरेटेड। चेन्ज इलेक्ट्रिक लाइन्स अफ फोर्स कट भयो भनेपछि चाहिँ जहिले पनि इएमएफ जेनेरेट हुन्छ। अब त्यो इएमएफ कसरी कट भयो भन्ने कुरासँग हाम्रो कन्सिडरेसन नै छैन, जस्ट द्याट इज चेन्ज इज प्रोड्युस अथवा चेन्ज इन म्याग्नेटिक फिल्ड हेज बिन अब्टेन्ड। The change could be produced by changing the magnetic field strength, moving a magnet towards or away from the coil.
भनेपछि त म्याग्नेटिक फिल्ड स्ट्रेन्थ चाहिँ कुनै बेला स्ट्रङ बनाउने कुनै बेला विक बनाउने हो। त्यस्तो भयो भने हुनसक्छ। अथवा मुभिङ अ क्वाइल इन्टु अर आउट अफ द म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड कन्स्टेन्ट राखिरहेको छौ, क्वाइललाई चाहिँ मुभ गरिदियो भने त म्याग्नेटिक लाइन्स अफ फोर्स त कट भयो हो। त्यसलाई चाहिँ मुभिङ क्वाइल इन्टु अर आउट अफ द म्याग्नेटिक फिल्ड। रोटेटिङ अ क्वाइल रिलेटिभ टु द म्याग्नेट भनेको अर्थ कुनै एउटा क्वाइललाई चाहिँ म्याग्नेटिक पाथसँग अथवा रिलेटिभ म्याग्नेटसँग चाहिँ म्याग्नेटिक मोसनको रोटेटिङ अफ क्वाइल रिलेटिभ टु द म्याग्नेट, द्याट इज म्याग्नेटलाई फिक्स राखेर वायरलाई चाहिँ कन्टिन्युअसली रोटेट गरिदियो भने पनि त्यसले के गर्यो भन्दाखेरि फ्याराडेज लको कारणले गर्दा इएमएफ जेनेरेट भयो। अब समरीमा भन्नुपर्दा कुनै पनि म्याग्नेटिक फिल्ड कुनै पनि क्लोज्ड लुपले अथवा क्लोज्ड वायरले कट गर्यो भने त्यो क्लोज्ड वायरमा त्यो म्याग्नेटिक फिल्ड कट भएको बेसिसले गर्दाखेरि एउटा सर्टेन भोल्टेज जेनेरेट गर्छ। त्यो भोल्टेज जेनेरेट जुन भइरहेछ त्यसलाई हामीले इन्ड्युस्ड इएमएफ भन्छौँ। अब इएमएफ भोल्टेज जेनेरेट भयो भने चाहिँ त्यहाँबाट करेन्ट बग्छ, त्यो त नर्मल फ्लो नै भइहाल्यो। भनेपछि फ्याराडेज ल भन्ने बेलामा के भन्नु पर्यो भने द्याट इज whenever the magnetic field has been obstacled, the obstacle may be continuous obstacle due to the coil moving at a to and fro motion, or it may be of magnet moving to and fro, अथवा magnet moving towards the coil and moving away from the coil will create the EMF in a wire. That EMF induced in a wire is called induced EMF, which is called a Faraday's EMF. अथवा induced EMF अथवा induced voltage is called the Faraday's voltage. If we explain it little more, Faraday's law is a fundamental relationship which comes from the Maxwell's equations. अब Faraday's law आउने भनेको त Maxwell equation बाटै आउने हो। It serves as a succinct summary of the ways a voltage may be generated in changing the magnetic environment. भनेको अर्थ म्याक्सवेल्सले यदि हाम्रोमा भोल्टेज ल चेन्ज हुन्छ भन्यो भने चाहिँ चेन्जिङ म्याग्नेटिक इन्भाइरोमेन्टको कारणले गर्दाखेरि इएमएफ जुन जेनेरेट हुन्छ दे आर इनकम्बिएन्ट टु वान टु अनदर, द्याट इज सक्सेन्ट समरी अफ वेज। म्याक्सवेल्सको कारणले फ्याराडेजको कारणले चाहिँ म्याक्सवेल्स इक्वेसन जेनेरेट हुन्छ भन्न खोजेको हो। The induced EMF in a coil is equal to the negative of the rate of change of magnetic flux times the number of coils in a wire. मेन कुरा चाहिँ यदि हो है। अब नेगेटिभ भन्ने वर्ड आइरहेछ एउटा। द इन्ड्युस्ड इएमएफ, अब इएमएफ त जेनेरेट गर्छ भनिरहेछौँ हामीले, बट द इएमएफ इन्ड्युस्ड इन अ कोइल इज इक्वल टु द नेगेटिभ अफ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स टाइम्स द नम्बर अफ टर्न्स इन द कोइल। यो नेगेटिभ वर्ड किन युज गरेको भन्दाखेरि तिम्रोमा इलेक्ट्रिक फ्लक्सले कारणले जतातिर इएमएफ इन्ड्युस गरेको छ त्यो इएमएफको फ्लक्सलाई अपोजिट गर्ने गरेर जेनेरेट हुन्छ, करेन्ट बग्छ। त्यही भनेपछि करेन्टको डिरेक्सन डिफाइन गर्दाखेरि चाहिँ त्यो करेन्ट यसरी बगिरहेको हुन्छ कि जसको कारणले यदि म्याग्नेटिक फिल्ड जेनेरेट भयो भने अघि जेनेरेट भएको म्याग्नेटिक फिल्ड अफ लाइन्स जुन छ त्यसको अपोजिसनमा काम गर्छ। भनेको अर्थ मैले म्याग्नेटिक फिल्ड जेनेरेट गरेर फिल्ड कट गरेर चाहिँ वायरमा इएमएफ जेनेरेट गरेँ, त्यो इएमएफको कारणले चाहिँ करेन्ट हिँड्छ। करेन्टको डिरेक्सन अब कस्तो हुन्छ त भन्दाखेरि अपोजिट हुन्छ। जुन इएमएफ अथवा करेन्ट बग्दाखेरि अब म्याग्नेटिक लाइन्स अफ फोर्स जेनेरेट हुन्छ त्यसको अपोजिट हुन्छ कम्पेयर टु द ओरिजिनल वान। देयरफोर अ नेगेटिभ साइन हेज बीन असाइन्ड देयर। द इन्ड्युस्ड इएमएफ इन अ कोइल इज इक्वल टु द नेगेटिभ अफ रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। अब रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भनेको चाहिँ जुन यो म्याग्नेटिक लाइन्स अफ फोर्स छ त्यो म्याग्नेटिक लाइन्स अफ फोर्स कतिसम्म कट हुन्छ त, रेट अफ कटिङ अफ म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर चाहिँ हामी चेन्ज अफ म्याग्नेटिक लाइन्स अफ भनेको त्यो भनेको जस्तो हामीले फाई भनेर पढेको थियौँ, फाई इक्वल्स टु बिए भन्ने हाम्रोमा फर्मुला थियो। भनेको अर्थ यो बी भनेको के हो, म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। किनभने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा हाम्रो बीको ठाउँमा के हुन्थ्यो भन त, के हुन्थ्यो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भन्ने हुन्थ्यो हो। त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो त, त्यसको अपोजिट भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी। म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको चाहिँ नम्बर अफ म्याग्नेटिक फ्लक्स अफ लाइन्स कटिङ पर युनिट एरिया भनेर डिफाइन गरेको, त्यसलाई चाहिँ हामीले बी भनेर डिफाइन गरेको हो। बी भनेको म्याग्नेटिक लाइन्स। यो बी फाई जुन लेखिरहेको छौँ हामीले, फाई भनेको के हो त भन्दाखेरि
फ्लक्समा जुन फाइ भनेको चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स हो। अस्ति हामीले पनि इक्वेसन पढ्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पढ्ने बेलामा चाहिँ म्याग्नेटिक जस्तो इलेक्ट्रिसिटीको चाहिँ चार्ज पोइन्ट हुन्छ, त्यहाँबाट चाहिँ हामी लाइन्स क्रिएट हुन्छ, जतिवटा चार्ज त्यतिवटा हुन्छ। तर म्याग्नेटमा चाहिँ साउथ पोल नर्थ पोल चाहिँ एकै ठाउँमा लाइ गर्दैन, त्यसो भएर फाइ चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स हो, तर क्यू भन्ने पोइन्ट चाहिँ हुँदैन भनेर जुन पढ्थ्यौँ त्यहीबाट नै आएको थियो अस्ति पनि। द्याट इज चेन्ज अफ म्याग्नेटिक फ्लक्स भनेको रेट अफ चेन्ज अफ लाइन्स पर युनिट एरिया डिफाइन गरेको। द्याट इज टर्न्स इन द कोइल, इट इन्भल्भ्स द इन्टरेक्सन अफ द चार्ज इन द म्याग्नेटिक फिल्ड, जसको कारणले चार्ज हुन्छ भन्ने हो। अब हामी थोरै अलिकति इलाबोरेटिभ फर्ममा पढौँ फ्याराडेज लमा। द्याट इज जस्तो फ्याराडेज लले अब हामीले के समराइज गर्न सक्यौँ भन्दाखेरि म्याग्नेटिक फ्लक्स क्रिएट म्याग्नेटिक लाइन्स कट भइसकेपछि वायरमा इएमएफ जेनेरेट हुन्छ, त्यो इएमएफको भ्यालु चाहिँ नेगेटिभ हुन्छ। त्यो भनेको इएमएफ इक्वल्स टु माइनस dφ/dt जुन भनिरहेको छौँ यही हो भनेकै। द्याट इज रेट अफ चेन्ज अफ फ्लक्स, यो फाइ जुन लेखेको छ त्यो नम्बर अफ लाइन्स कति फास्ट कट गरेको छ, जति फास्ट कट गर्यो त्यति धेरै इएमएफ जेनेरेट हुन्छ भनेको अर्थ। द्याट इज इएमएफ इज डाइरेक्टली प्रोपोर्सनल टु फाइ भयो नि त। जस्तो फर इक्जाम्पल एउटा मैले एउटा सानो इक्जाम्पल देखाउन खोजेँ, जस्तो एक सेकेन्ड है, ओके। फ्याराडेज लमा जुन हामीले यो रेट अफ इएमएफ भन्ने कुन भनिरहेछौँ त्यो भन्न खोजेको चाहिँ जस्ट तिमीले एउटा सर्टेन एरिया लियौ जसमा बार म्याग्नेट लियो फर इक्जाम्पल, त्यो बार म्याग्नेटमा जस्तो यति मेरो एरिया छ, यसमा चाहिँ मैले 10वटा लाइन यसरी पास गरेँ भनेपछि 10वटा लाइन कट गर्यो। तर 10वटा लाइन कट गर्दाखेरि 1 सेकेन्डमा 10वटा लाइन कट गर्ने र 2 सेकेन्ड लाग्यो 10वटा लाइन कट गर्नेको कारणले आउने इएमएफ चाहिँ फरक हुन्छ भनेपछि द रेट एट विच द लाइन अफ इएमएफ कट इज डाइरेक्टली प्रोपोर्सनल टु द इएमएफ इन्ड्युस्ड। अब यसमा चाहिँ अब फ्याराडेज लको जस्ट यसले के भन्छ भन्दाखेरि जब म्याग्नेटिक लाइन्स अफ फोर्स कट हुन्छ, त्यो फोर्स कट भयो भने चाहिँ त्यो क्लोज्ड वायरमा इएमएफ जेनेरेट हुन्छ। त्यो इएमएफ जेनेरेट जुन भइरहेछ त्यसलाई नै हामीले फ्याराडेज ल भन्छौँ। यो नेगेटिभ साइन किन लेख्यौँ त भन्दाखेरि हामीले प्रोड्युस गरेको इएमएफ कुन डिरेक्सनमा हुन्छ त भन्दाखेरि फ्लक्सले जेनेरेट गरेको जुन करेन्ट छ त्यो करेन्टको डिरेक्सन यदि यसले म्याग्नेटिक फिल्ड जेनेरेट गर्नु पर्यो भने त्यो पहिलाको फ्लक्सको अपोजिटमा आउँछ है। अब त्यो चाहिँ वास्तवमै कन्स्टेन्ट राख्नको लागि आएको हो भनेर आउँछ। त्यो चाहिँ म नेक्स्ट क्लास यहाँ आइसकेपछि अझै बुझाउँछु नेगेटिभ साइन के हुन्छ भनेर चाहिँ। त्यो लेन्स लमा बुझिन्छ के, यो नेगेटिभ साइन चाहिँ लेन्स लबाट आएको हो। अब द नन जिरो भ्यालु अफ इएमएफ मे रिजल्ट फ्रम द सिचुएसन्स, द्याट इज अब इएमएफको नन जिरो भ्यालु भनेको यदि भ्यालु चाहिँ अब 1 भोल्ट 2 भोल्ट 0.01 भोल्ट जति भोल्टेज आउँछ त्यो नन जिरो भ्यालु अब कति हुन्छ त भन्दाखेरि द टाइम चेन्जिङ फ्लक्स लिङ्किङ टु द स्टेसनरी क्लोज्ड पाथ भनेको अर्थ टाइम चेन्जिङ फ्लक्स छ भनेको पाथ चाहिँ स्टेसनरी राख्यौ तर फ्लक्स चाहिँ के भयो त चेन्ज भइरहेछ के, चेन्ज भइरहेको छ भनेको अर्थ म्याग्नेटिक लाइन्स अफ फोर्स आउने जाने भइरहेको छ भने त्यस्तो बेलामा के भयो त अब फ्लक्स लिङ्किङ टु द स्टेसनरी क्लोज्ड पाथ द्याट विल कज इएमएफ प्रोड्युस्ड भनेको अर्थ तिमीले म्याग्नेट त्यो वायरलाई चाहिँ फिक्स राख्यौ तर केलाई चेन्ज गर्यौ त म्याग्नेटिक लाइन्सलाई चेन्ज गर्यौ। एकचोटि म्याग्नेट बनाउन दियो एकचोटि छोडिदियो, म्याग्नेट बनाउन दियो म्याग्नेट छोडिदियो भनेपछि म्याग्नेट लाने ल्याउने गर्दाखेरि इएमएफ जेनेरेट हुन्छ, टाइम चेन्जिङ फ्लक्स लिङ्किङ। नेक्स्ट इज रिलेटिभ मोसन बिट्विन द स्टेडी फ्लक्स एन्ड द क्लोज्ड पाथ भनेको फ्लक्स चाहिँ स्टेडी मोसनमा छ तर क्लोज्ड पाथ पनि के छ सर्टेन मोसनमा छ, रिलेटिभ मोसन बिट्विन देम चाहिँ सर्टेन भ्यालु आइरहेको छ भने के हुन्छ त अब त्यो रिलेटिभ मोसनको कारणले पनि इएमएफ जेनेरेट हुन्छ। वायर पनि हिँडेछ फ्लक्स पनि हिँडेछ, कन्टिन्युअसली हिँड्दाखेरि चाहिँ एउटा मोसनको कारणले अर्कोको मोसन ठ्याक्कै म्याच भएन भनेको एउटा पनि दुईटै मोसन एक्स एक्समै भयो भने त कुनै पनि लाइन्स कट गर्दैन। एउटा एक्समा हिँडेछ अर्कोचोटि वाइमा हिँडेछ, एकचोटि एक्स हिँडेको छ अर्को वाइको छ र त्यो दुईटा चाहिँ रिलेटिभ मोसन चाहिँ फिक्स छ भने त्यतिखेर पनि इएमएफ जेनेरेट हुन्छ। द थर्ड मिन कम्बिनेसन अफ बोथ टू भनेको अर्थ दुईटै भयो, एउटा चाहिँ टाइम चेन्जिङ फ्लक्स पनि भयो अर्को चाहिँ रिलेटिभ मोसन पनि भयो भने दुईटैको कारणले पनि त फ्याराडेज ल इएमएफ जेनेरेट हुन्छ। अब फ्याराडेज ललाई हामीले डिस्क्राइब गर्ने बेलामा यसरी एउटा चार्ट बनाएर डिस्क्राइब गर्न सजिलो हुन्छ भनेर बनाएको। हेर त यहाँ
चार्टलाई चाहिँ मैले सजिलो होस् मात्रै भनेर बनाएको है। द्याट इज फ्याराडेज ल डिस्क्राइब्स इएमएफ। फ्याराडेज ल डिस्क्राइब्स ब्याक इएमएफ हो के अरे अझै मैले अहिले चाहिँ डिस्क्राइब्स इएमएफ वेयर इन म्याग्नेट द्याट इज जेनेरेटेड बाई म्याग्नेटिक फोर्स अन चार्जेस अथवा द्याट इज इएमएफ फ्याराडेज ल डिस्क्राइब्स इएमएफ इन क्वाइल्स अफ वायर एन्ड मुभिङ वायर भनेको एउटा टाइम चेन्जिङ फ्लक्समा एउटा रिलेटिभ मोसनमा एउटा बोथमा अथवा डिस्क्राइब्स इएमएफ कज बाई म्याग्नेटिक मुभमेन्ट म्याग्नेट मुभमेन्ट भयो भने एन्ड म्याग्नेटिक फिल्ड चेन्ज भयो भने म्याग्नेट मुभ गर्दाखेरि अथवा म्याग्नेटिक फिल्ड चेन्ज हुँदाखेरि जुन इएमएफ जेनेरेट हुन्छ त्यसलाई पनि फ्याराडेज लले डिस्क्राइब गर्छ। द्याट इज फ्याराडेज ल लिड्स टु द डेफिनेसन अफ इन्डक्टेन्स एन्ड डिस्क्राइब्स द ट्रान्सफर्मर। अब फ्याराडेज लबाट हामी लेन्स ल भन्ने पढ्छौँ। यो लेन्स ल भन्नेमा चाहिँ इन्डक्टेन्स प्रोड्युस यो भनेको माइनस एन डिफाई बाई डिटी जुन आइरहेको छ यो भनेको चाहिँ इन्डक्टेन्स द्याट इज युज्ड इन द कन्सेप्ट अफ ट्रान्सफर्मर। फ्याराडेज ल इज कन्टेन्ड इन म्याक्सवेल्स इक्वेसन्स द्याट इज एन्ड कन्टेन्स द लेन्स ल भनेपछि फ्याराडेज लले चाहिँ हामी म्याक्सवेल इक्वेसन डिफाइन गर्छौँ। त्यो म्याक्सवेल्स इक्वेसनभित्र के पर्छ त भन्दाखेरि लेन्स ल भन्ने पर्छौँ। दिस इज द समरी अफ फ्याराडेज ल। फ्याराडेज ललाई चाहिँ हामी समराइज गर्न खोजेको। नाउ लेट्स स्टार्ट विथ दि फ्याराडेज ल इक्वेसनबाट सुरु गरौँ। यो जुन बी देखाइरहेको छ दिस इज द म्याग्नेटिक फिल्ड अवे फ्रम द भ्युवर भनेको भ्युवरबाट चाहिँ बाहिर गइरहेको छ। एउटा चाहिँ स्क्रिनतिर आउने एउटा चाहिँ स्क्रिनभन्दा बाहिर जाने जुन छ नि अवे फ्रम द स्क्रिन। क्वाइल अफ एरिया विथ यन ट्रन यो जस्तो क्वाइल छ यसको चाहिँ यनवटा ट्रन छ। अहिले त हामीले जस्ट लाइनले कट गर्छ भनिरहेको थियौँ भने अब चाहिँ यनवटा लाइनले कट गर्छ मात्रै भन्न खोजेको। अब यहाँ हेर है अ क्वाइल अफ वायर मुभिङ इन्टु अ म्याग्नेटिक फिल्ड इज वान एक्जाम्पल अफ इएमएफ जेनेरेटेड एकोर्डिङ टु द फ्याराडेज ल भनेको अर्थ क्वाइल अफ वायर मुभिङ इन्टु अ म्याग्नेटिक फिल्ड। अब यो मुभ जुन छ नि सरी यो जुन ब्लू लाइन छ अथवा ब्लू डट देखिरहेको छौ तिमीहरूले यो डट देखेको पार्ट चाहिँ फिक्स छ। यो वायर चाहिँ के छ भन्दा यता हिँड्यो यता हिँड्ने यता हिँड्ने यता हिँड्ने गरिरहेछ टु एन्ड फ्रो मोसन गरिरहेछ। यो टु एन्ड फ्रो मोसन गरेपछि के भयो त मेन कुरा के भयो भने टु एन्ड फ्रो भएपछि यो म्याग्नेटिक लाइन्स कट भयो। कट भइसकेपछि यो वायरमा के भयो त इएमएफ इन्ड्युस्ड भयो। त्यही भएर म्याग्नेटिक फिल्ड इज वान एक्जाम्पल अफ इएमएफ जेनेरेटेड एकोर्डिङ टु द फ्याराडेज ल। द करेन्ट इन्ड्युस्ड विल क्रिएट अ म्याग्नेटिक फिल्ड। अब यहाँ जेनेरेट भएको करेन्ट जुन मुभ गरिरहेछ अब यो मुभ भएको करेन्टले पनि त के गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। अब म्याग्नेटिक फिल्ड जेनेरेट गर्दा कस्तो हुन्छ त भन्दाखेरि द्याट इज विच अपोजेस द बिल्ड अफ म्याग्नेटिक फिल्ड इन द क्वाइल। अब यसको कारणले जुन इएमएफ आइरहेको छ यो जुन म्याग्नेटिक फिल्ड छ भनौँ न यसलाई यो म्याग्नेटिक फिल्ड जसरी जेनेरेट भइरहेछ त्यसको अपोजिट हुने गरेर चाहिँ यसले करेन्ट जेनेरेट गर्छ। मैले भनेको कुरा बुझ्यो होला भनेको मसँग अब सुरुमा म्याग्नेटिक फिल्ड थियो त्यो म्याग्नेटिक फिल्डलाई लाइनले कट गर्यो त्यो लाइनले कट गरेपछि त्यो वायरमा चाहिँ करेन्ट डेभलप भयो। त्यो करेन्टको कारणले पनि त नेक्स्ट म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। तर म्याग्नेटिक फिल्ड नेक्स्ट जुन जेनेरेट भइरहेछ पछि करेन्ट डेभलप भइसकेपछि त्यो डेभलप भएको चाहिँ त्यो पहिलाको जुन म्याग्नेटिक लाइन्स छ त्यसको लाइनलाई कट गर्ने गरेर अथवा त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सको डिरेक्सनको अपोजिटमा काम गर्छ। त्यो अपोजिटमा काम गर्ने भनेको अर्थ त यहाँ त एउटा इएमएफ त जेनेरेट हुन्छ तर नेगेटिभ इएमएफ हुँदो रहेछ अपोजिट डिरेक्सनको हुँदो रहेछ। देयरफोर फ्याराडेज लले के देखाउँछ भन्दाखेरि इएमएफ इक्वल्स टु माइनस एन डिफाई बाई डिटी। यो माइनस कहाँबाट आयो त भन्दा यो लेन्स लबाट आयो जुन अहिले मैले कुरा गरेँ द्याट इज अपोजिट द बिल्ड अफ म्याग्नेटिक फिल्ड इन द क्वाइल। जुन म्याग्नेटिक फिल्ड छ त्यसको अपोजिटमा जेनेरेट हुन्छ त्यहीबाट हामी एन लेख्छौँ। अब यो एन भनेको चाहिँ जस्तो यसलाई मैले अहिले के भने अ क्वाइल अफ वायर मुभिङ इन्टु अ म्याग्नेटिक फिल्ड इन एक्जाम्पल अफ इएमएफ जेनेरेटेड द करेन्ट विल द्याट इज अब के भयो त यो भन्दाखेरि द्याट इज क्वाइल अफ एरिया ए विथ यन ट्रन्स भएको छ नि यहाँ त्यही भएर यो यनवटा ट्रन्सको लागि चाहिँ यन भनेर लेखेको। यहाँ नम्बर अफ ट्रन्स यन 5 भनेको बिए। अब यो बिए भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी बी इक्वल्स टु म्याग्नेटिक लाइन्स अफ फोर्स 5 पर युनिट एरिया ए हो। त्यही भएर यहाँबाट 5 इक्वल्स टु बी इन्टु ए लेखेको भएर 5 इक्वल्स टु बिए लेखेको हो। बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स म्याग्नेटिक लाइन्स पासिङ पर युनिट एरिया अथवा म्याग्नेटिक लाइन अफ फोर्स पासिङ पर युनिट एरिया 5 बाई ए भएको भएर बी भयो। बी 5 भनेको बी बाई ए द्याट इज म्याग्नेटिक फ्लक्स। बी भनेको
एक्सटर्नल म्याग्नेटिक फिल्ड अथवा त्यसपछि ए भनेको चाहिँ एरिया अफ कोइल। अब यो फिल्ड मात्र नभनेर एक्सटर्नल म्याग्नेटिक फ्लक्स डेन्सिटी मात्रै भने पनि केही फरक पर्दैन है। द माइनस साइन डिनोट्स द लेन्स ल, हेर यो नेगेटिभ साइनले चाहिँ लेन्स लबाट आएको। इएमएफ इन टर्म्स फर जेनेरेटेड अर द इन्ड्युस्ड भोल्टेज, नेगेटिभ साइनले चाहिँ लेन्स लबाट आएको नेगेटिभ इएमएफ जेनेरेट हुन्छ भन्नको लागि चाहिँ माइनस साइन लेखेको हो। वी विल इलाबोरेट इट इन हियर इन लेन्स ल। अब यहाँबाट चाहिँ यो माइनस साइन आएको चाहिँ यो जेनेरेट भएको जुन ब्याक इएमएफ अथवा इएमएफ छ अपोजिट्स द बिल्ड अफ म्याग्नेटिक फिल्ड भनेको चाहिँ यो फिगरबाट बुझिन्छ अझै। द्याट इज लेट्स डिस्कस अबाउट द लेन्स ल। अब व्हेन एन इएमएफ इज जेनेरेटेड, अब फ्याराडेज लले त के भन्यो, फ्याराडेज लले इएमएफ जेनेरेट गर्छ भनेपछि सकियो। इएमएफ इक्वल्स टु माइनस डी5 बाई डिटी भने सकियो। इएमएफ फ्याराडेज लले यति भन्यो भनेको तिमीले लाइन म्याग्नेटिक लाइन्स अफ फोर्स कट गर्यो भने इएमएफ जेनेरेट गर्छ भन्यो, त्यो चाहिँ फ्याराडेज लले भन्यो। अब फ्याराडेज ल भित्र के हुन्छ, लेन्स ल लुकेको हुन्छ। त्यही भएर अब लेन्स लले के भन्छ भने यो जेनेरेट भएको जुन इएमएफ छ यसको बारेमा चाहिँ लेन्स लले कुरा गर्छ। द्याट इज व्हेन एन इएमएफ इज जेनेरेटेड बाई चेन्जिङ इन म्याग्नेटिक फ्लक्स, द्याट इज द इएमएफ इज जेनेरेटेड व्हेन चेन्ज इन म्याग्नेटिक फ्लक्स अकर्डिङ टु द फ्याराडेज ल। फ्याराडेज लले यति मात्रै भनेको, जम्मा भनेको म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यसले चाहिँ के गर्छ, इएमएफ जेनेरेट गर्छ भन्यो, त्यो चाहिँ फ्याराडेज लले भन्यो। अब द पोलारिटी अफ द इन्ड्युस्ड इएमएफ इज सच द्याट इट प्रोड्युसेस अ करेन्ट, भनेको इएमएफ जेनेरेट भइसकेपछि करेन्ट जेनेरेट हुन्छ र त्यो करेन्टको डिरेक्सन कता हुन्छ। द्याट इज द पोलारिटी अफ इन्ड्युस्ड इएमएफ इज सच द्याट इट प्रोड्युसेस अ करेन्ट whose magnetic field opposes the changes which produces it। ल हेर है, मेन कुरा चाहिँ यसले डेभलप गरेको करेन्ट कस्तो हुन्छ त भन्दाखेरि अपोजेस, द्याट इज करेन्ट हुज म्याग्नेटिक फिल्ड अपोजेस द चेन्ज which produces it। मेन कुरा चाहिँ हेर यति जान्नुपर्ने हो। द्याट इज करेन्ट हुज म्याग्नेटिक फिल्ड अपोजेस द चेन्ज which produces it, जसको कारणले जुन म्याग्नेटिक फ्लक्स मुभ गरेर अथवा जुन डिरेक्सनमा म्याग्नेटिक फ्लक्स हिँडेर र लाइनले कट गरेर इएमएफ जेनेरेट गरेको छ त्यही इएमएफ जेनेरेट गरेको कारणको कारण त्यसको अपोजिट डिरेक्सनमा हिँड्ने गरेर, द्याट इज अपोजेस द चेन्ज प्रोड्युसेस इट, जसले प्रोड्युस गरेको हो त्यसको अपोजिसनमा हिँड्छ। द इन्ड्युस्ड म्याग्नेटिक फिल्ड इन डिसाइड एनी लुप अफ द वायर अलवेज एक्ट एज अ किप इन म्याग्नेटिक फ्लक्स अफ द लुप कन्स्टेन्ट। यो चाहिँ किन आउँछ त भन्दाखेरि लुप कन्स्टेन्टको लागि चाहिँ आउने हो। लुप कन्स्टेन्टको आउने हो भनेको अर्थ यदि घट्न लाग्यो भने त्यसले चाहिँ बढाइदिन्छ, बढ्न लाग्यो भने चाहिँ घटाइदिन्छ। त्यही भएर यहाँ चाहिँ अपोजेस त गर्छ तर सधैँ अपोजेस होइन। द्याट इज इन्ड्युस म्याग्नेटिक फिल्ड इनसाइड द लुप वायर अलवेज एक्ट टु किप द म्याग्नेटिक फ्लक्स इन द लुप कन्स्टेन्ट। जहिले पनि त्यो लुप चाहिँ कन्स्टेन्ट राख्नको लागि चाहिँ त्यसको अपोजिट डिरेक्सनमा करेन्ट हिँड्ने हुन्छ। In an example below, if B field is increasing, the induced field acts in opposite to it. B increasing छ भनेको magnetic lines of force increase छ, magnetic flux density increase भइरहेको छ, magnetic field increase भइरहेछ भने त्यसको अपोजिट डिरेक्सनमा हिँड्छ। If it is decreasing, it induced acts as a direction in the applied field to try to keep it constant. यदि डिक्रिजिङ छ भने चाहिँ यसलाई फेरि बढाउनको लागि पनि जुन डिरेक्सनमा हिँड्ने हो त्यसमै हिँड्छ। अब एउटा एक्जाम्पल हेरौँ है यहाँ। अब यहाँ अहिले त्यसै त देखिँदैन, यो बी भन्ने जुन छ नि यसको डिरेक्सन चाहिँ अहिले करेन्ट यतातिर हिँडिरहेको देखाइरहेछ, तलतिर हिँडिरहेछ हाम्रो। अहिले चाहिँ हाम्रोमा के छ भन्दाखेरि बी को भ्यालु यो डिरेक्सनमा छ र डेल बी पनि के छ, इन्क्रिजिङ नै छ। भनेको अर्थ म्याग्नेटिक फिल्ड जुन छ त्यो म्याग्नेटिक फिल्ड र इन्क्रिजिङ भ्यालुको डिरेक्सन सेम हुँदाखेरि चाहिँ करेन्ट यसको अपोजिसनमा हिँडेको छ। यदि अपोजिट भइदियो, जस्तो यो त नर्थ पोल हो फर एक्जाम्पल, अब के भयो त भन्दाखेरि साउथ पोलतिर आयो, मैले यो म्याग्नेटलाई चेन्ज गरेर साउथ पोल बनाइदिएँ भने म्याग्नेटिक फिल्ड इन्क्रिजिङ चाहिँ यो डिरेक्सनमा छ तर म्याग्नेट कतातिर, सरी म्याग्नेटिक फिल्ड कतातिर छ, यो डिरेक्सनमा छ, यतातिर छ है। डेल बी यो डिरेक्सनमा छ, बी यतातिर छ, यस्तो छ। अथवा आउट गइरहेको छ भने भनेको अर्थ चाहिँ यो नर्थ पोलबाट घुमेर हाम्रो साउथ पोलमा आयो फर एक्जाम्पल। यो जुन एरो देखाइरहेछ नि नर्थ, यो चाहिँ नर्थ पोलबाट जेनेरेट भएको हो, यो चाहिँ साउथ पोलमा आएर एन्ड भएको हो।
जस्तो मैले यहाँ एउटा बार म्याग्नेट बनाएँ भने अब यो यान यो यस यहाँ देखाइरहेछ नर्थ पोलबाट जेनेरेट भएर साउथ पोलमा जुन यसरी गइरहेछ हो यो म्याग्नेटिक लाइन्स अफ फोर्सलाई नै फाइ भनेको हो। यो फाइको डिरेक्सन चाहिँ कसरी लेख्नुपर्छ भने यतातिर जुन गइरहेछ नि यो बी को डिरेक्सन यतातिर छ। अब सर्कल अथवा यो प्लेनबाट हामीले अथवा यो स्क्रिनमा हेर्यौँ भने यो भित्र यसरी यो पेपरलाई छेडेर गइरहेछ भनेर जान्नु पर्यो कि। अनि यहाँ आउँदा कतातिर आइरहेछ यतातिर आइरहेको छ भनेको बी चाहिँ यस म्याग्नेटतिर आइरहेछ। एउटा म्याग्नेटभन्दा बाहिर गइरहेछ एउटा म्याग्नेटतिर आइरहेछ भनेको नर्थ पोलमा म्याग्नेटतिर आउँछ तर साउथ पोलमा के हुन्छ त म्याग्नेटको अपोजिटमा आउँछ। अब यही कुरालाई चाहिँ यहाँ हेर्दाखेरि यो बी छ डेल बी चाहिँ घट्दो छ भन्यो भने अहिलेको करेन्टको डिरेक्सन यतातिर थियो भने अब चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ भनेको इएमएफ जेनेरेट हुँदाखेरि यतातिर प्लस यतातिर माइनस जेनेरेट भएको थियो भने अब बी को डिरेक्सन यो नर्थ पोलकै कुरा गरौँ है हाफ मात्र हेर पहिला यो बी को डिरेक्सन यता छ आखिर बी को डिरेक्सन चाहिँ नर्थ पोलबाट बाहिरै गइरहेछ तर यो चाहिँ घट्दो क्रममा छ भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स घट्यो अथवा रेट अफ कटिङ अफ म्याग्नेटिक लाइन्स फोर्स घट्यो भने यसले जेनेरेट गरेको इएमएफ चाहिँ अपोजिट डिरेक्सनमा हुन्छ। किन अपोजिटमा हुन्छ भन्दाखेरि जस्तो एक्स को भ्यालु फर एक्जाम्पल 10 छ र यो कन्टिन्युअसली इन्क्रिजिङ छ भने अब के गर्छ करेन्ट डेभलप भएको अथवा इएमएफ इन्ड्युस्ड भएको करेन्टले चाहिँ यो 10 लाई 10 नै राख्न खोज्छ। यो जुन इन्क्रिजिङ भ्यालु छ यसलाई घटाइदिन खोज्छ तर फर एक्जाम्पल यो भ्यालु चाहिँ 10 छ र यो चाहिँ बिस्तारै घट्दै गइरहेछ माइनसमा गइरहेछ भने उसले के गर्छ त अब यसलाई 10 नै राख्नको लागि चाहिँ उसले के गर्छ भन्दा इएमएफ डेभलप जुन भइरहेछ त्यो इएमएफ डेभलप भएको करेन्ट चाहिँ अब के गर्छ भन्दाखेरि यसकै डिरेक्सनमा बगेर यसलाई चाहिँ थोरै थप दिने काम गर्न खोज्छ के भनेपछि यो 10 लाई चाहिँ कन्स्टेन्ट राख्न खोज्छ भन्ने नै लेन्स लको सिद्धान्त हो। मेन कुरा चाहिँ यो चाहिँ नर्थ पोलतिर भयो साउथ पोलमा पनि त्यही नै हो। आखिर साउथ पोलतिर हेर्यो भने पनि यसको डिरेक्सन बी यतातिर छ बी को डिरेक्सन यतातिर छ भन्यो भने चाहिँ यहाँ बढ्दै जान्छ होइन भने चाहिँ यसको चाहिँ माइनसमा हुन्छ। जस्तो वास्तवमा के हो त भन्दाखेरि यो 10 लाई कन्स्टेन्ट राख्न खोजेको हो। अब त्यही भएर यहाँ के लेखेको भने इन एन एक्जाम्पल बिलो इफ बी फिल्ड इज इन्क्रिजिङ भनेको यदि बी को भ्यालु 10 प्लस हुँदै हुँदै गयो भने द इन्ड्युस्ड फिल्ड एक्ट्स इन अपोजिट टु इट। इफ इट इज डिक्रिजिङ यो 10 बाट घट्न थाल्यो भने द इन्ड्युस्ड फिल्ड एक्ट्स इन द डिरेक्सन अफ द एप्लाइड फिल्ड जुन डिरेक्सनको कारणले 10 डेभलप भएको त्यही डिरेक्सनमा एप्लाइड फिल्ड टु ट्राई टु किप इट कन्स्टेन्ट राख्नको लागि काम गर्छ। मेन कुरा चाहिँ लेन्स लले यो भनेको हो। जान्नुपर्ने कुरा चाहिँ यति हो। अब यो लेन्स ललाई हामीले यहाँ युज गर्न सक्छौँ। यो फ्याराडेज ल र लेन्स ल चाहिँ तिमीहरूले जान्यो कि जानेन त? अब जान्यौ? पहिला पनि पढिसकेको थियो नि हैन त फ्याराडेज ल लेन्स ल भन्ने? ल ठिक छ पढिसकेको थियो भने अब त जाने होला पक्कै लेन्स ल र फ्याराडेज ल र लेन्स लले के गर्छ भन्ने कुरा। अब हामी चाहिँ यसको थोरै एनालाइसिस पार्ट गरौँ। द्याट इज इएमएफ डेभलप इक्वल्स टु ई इन्टु डिएल भइहाल्यो। ई इन्टु डिएल भनेको रेट अफ चेन्ज द्याट इज बी इन्टु डिएस लेख्न पाइयो। म्याग्नेटिक फ्लक्स लेख्ने बेलामा चाहिँ यहाँ इएमएफ इन्ड्युस्ड इज इक्वल टु द रेट अफ चेन्ज अफ द फ्लक्स लेख्ने हो। त्यही भएर डी/dt इन्टु एरिया डी इन्टु एस लेख्यो। यो भनेको बी भनेको चाहिँ डी/dt लेख्नु पर्यो अनि एरिया भनेको चाहिँ बी इन्टु ए लेखेको भएर चाहिँ यहाँबाट लेखेको फेरि यो माइनस डी/dt भयो। त्यसपछि यो फाइ भनेको कति भयो त भन्दाखेरि फाइ भनेको त यहाँ बिए हो भनिरहेको छौँ नि हामीले। बी भनेको चाहिँ त्यो बी नै भइआयो। ए भनेको के हो त एरिया हो। त्यही भएर एरियालाई चाहिँ डिएस भन्ने सर्फेस एरिया लेख्न खोजेको। त्यही भएर इएमएफ इन्ड्युस्ड ई इन्टु डिएल इक्वल्स टु वा डी/dt अफ बी इन्टु डिएस लेख्यो। ई इन्टु डिएल इक्वल्स टु बी/dt डिएस लेख्न पाइयो। त्यसपछि स्टोक्स थ्योरम लगाउने। स्टोक्स थ्योरमले हामीले के पढेको थियौँ भन्दाखेरि त्यो बेला म रिमाइन्ड गर्छु। द इएमएफ इन्ड्युस्ड अथवा ई इन्टु डिएल इन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नै पढ्यो होला यी भनेर अथवा इलेक्ट्रिक इएमएफ जेनेरेट भनेर पढ्यो होला। द्याट इज जेनेरेटेड इन अ क्लोज्ड पाथ द्याट इज द लाइन इंटीग्रल अफ इलेक्ट्रिक फिल्ड इंटेंसिटी इज इक्वल टू द कर्ल of that electric field intensity defined in that surface area। त्यो पढेको थियो भनेको
E into DL भनेको चाहिँ के थियो भन्दा डेल क्रस E into DS हुन्छ भनेर हामीले स्टोक्स थ्योरममा पढेको। स्टोक्स थ्योरममा लाइनको र सर्फेस एरियाको रिलेसन हुन्थ्यो। E into DL भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन अ क्लोज्ड पाथ, द्याट इज लाइन इन्ट्रिगल अफ DL भनेको त लाइन इन्ट्रिगल हो। लाइन इन्ट्रिगल अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन अ क्लोज्ड पाथ इज इक्वल टु दि कर्ल अफ द, कर्ल भनेको डेल क्रस E भयो, कर्ल अफ द्याट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन डिफाइन्ड इन द्याट क्लोज सर्फेस एरिया भनेको यो क्लोज लेन्थको कारणले जति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी गरेको छ यो आएको E र यसलाई हामीले कर्ल गर्यौं भने चाहिँ यसले क्लोज पाथ हुँदाखेरि जुन सर्फेस एरिया बनाएको छ त्योसँग बराबर हुन्छ। देयरफोर एप्लाइङ स्टोक्स थ्योरम इन अ क्लोज लाइन इन्टिग्रल, क्लोज लाइन भएपछि त सर्फेस एरिया बन्यो, त्यही भएर E into DL इक्वल्स टु डेल क्रस E DS लेख्न पाइयो। this equals to यही लेख्ने पाइयो, यदि dV by dt ds। अब the surfaces are perfectly general and may be chosen as a differential form, perfectly chosen र differential form हो भने यो इंटीग्रेसन टर्म फाल्दिसकेपछि डेल क्रस E into ds इक्वल्स टु माइनस dV by dt ds भयो। यो ds छोड्यो भने डेल क्रस E इक्वल्स टु माइनस dV by dt। this is called one of the equation of the Maxwell's equation। डेल क्रस E भनेको माइनस dV by dt हुन्छ, यो चाहिँ म्याक्सवेलको इक्वेसन हो। अब यो चाहिँ यहाँसम्म चाहिँ हामीले म्याक्सवेलको इक्वेसन कसरी जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ लेन्स लबाट लेख्न सक्छौं अथवा फ्याराडेज लबाट लेख्न सक्छौं भनेर चाहिँ यो डिराइभ गर्नुपर्ने हो। दिस इज द इक्वेसन अफ म्याक्सवेल्स इक्वेसन। अब जेनेरेटर EMF भनेको चाहिँ जस्तो तिमीले एउटा क्लोज्ड पाथ लियौ भनेको छ, यो क्लोज्ड पाथ हो है, फेरि हेर्दाखेरि रड रेखिएको हैन, यो जुन यो रड भनेको चाहिँ सो क्लोज्ड पाथ हो, यो लेन्थ हो, यो ब्रेथ हो, लेन्थ इन्टु ब्रेथमा एउटा क्लोज्ड एरिया बनाएको छ, यसरी बनाएको क्लोज्ड एरिया। That is, let the position of the sorting of bar magnet, bar भनेको rod भन्न खोजेको है, that is rod be given by y, that is flux passing through the surface within the closed path। अब यो b चाहिँ कहाँबाट पास भयो त भन्दाखेरि यो क्लोज्ड पाथबाट पास भइरहेछ। magnetic lines of force are uniform and they are passing through this rod भनेको phi भनेको के हुन्छ त भन्दाखेरि phi भनेको चाहिँ हामीले जुन छ नि b equals to phi a भन्यौ। अब यो a भनेको जुन डिफाइन गरेको छ phi equals to b into a भयो, phi equals to b into a, phi equals to b क्रस a भयो। अब यो a भनेको चाहिँ y into d किन लेख्यो भन्दाखेरि यो y एक्सिसमा चाहिँ y लेन्थको छ, त्यसपछि x एक्सिसमा चाहिँ हाम्रो d लेन्थको छ, त्यसबाट yd लेखेको हो के। भनेपछि phi equals to byd लेख्न पाइयो नि, बिकज y डिरेक्सनमा हिँडेको र x एक्सिसको डिरेक्सनमा हिँडेको लेन्थ र ब्रेथ लेखेकोबाट y into d लेखेको। अब EMF भनेको माइनस d phi by dt, यो चाहिँ फ्याराडेज लबाट आउँछ, माइनस b dy by dt d भयो। यो y लेन्थ पर युनिट टाइम भनेको त भेलोसिटी हो, भनेपछि माइनस bvd भनेर लेख्न पाइयो। त्यसलाई अझै लेखौँ न, द्याट इज त्यसलाई हामीले मोसनल EMF भन्छौँ। मोसनल किन भनेको त भन्दाखेरि लेन्थ पर युनिट टाइमको रेटमा हिँडिरहेको छ, भनेपछि लेन्थ पर युनिट टाइममा कति रेटमा हिँडेको छ भन्ने थाहा पाउने भनेको त लेन्थ पर युनिट टाइम हो, द्याट इज कल्ड अ मोसनल EMF। देयरफोर phi equals to byd हुँदो रहेछ, EMF equals to d phi by d माइनस d phi by dt माइनस b d by dt अफ y into d भनेको माइनस bvd भयो, भेलोसिटी हो v भनेको। द्याट इज कन्सिडरिङ द एक्जाम्पल युजिङ द कन्सेप्ट अफ मोसनल EMF। अब EMF त जेनेरेट भएको छ त, त्यो कसरी जेनेरेट भएको छ त भन्दाखेरि मोसनको कारणले, भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ यहाँ युनिफर्म छ, त्यसमा चाहिँ तिमीले एउटा कुनै क्लोज्ड पाथ भएको रड चाहिँ हिँड्यौ भने त म्याग्नेटिक लाइन कट हुँदै गए, त्यसको कारण कुन रेटमा हिँड्यौ त भन्दाखेरि भेलोसिटी v को रेटमा हिँड्यौ। देयरफोर कन्सिडर द फोर्स एक्सपिरियन्स बाइ द चार्ज मुभिङ विथ द भेलोसिटी v। अब हेर फोर्स एक्सपिरियन्स बाइ द चार्ज मुभिङ विथ द भेलोसिटी v इन युनिफर्म म्याग्नेटिक फिल्ड। युनिफर्म म्याग्नेटिक फिल्डमा कुनै एउटा चार्जेस फोर्स मुभ गरिरहेको छ भने त्यो फोर्स इक्विभ्यालेन्ट कति हुन्छ त भन्दाखेरि चार्ज q इन्टु भेलोसिटी v कतिमा हिँडेको छ, कुन म्याग्नेटिक फिल्डमा भन्दाखेरि b मा। भनेपछि द फोर्स एक्सपिरियन्स बाई एनी चार्ज बाई एनी मुभिङ चार्ज पार्टिकल q इन द भेलोसिटी v in b magnetic field, uniform b magnetic field is given by f equals to qv into b भयो, f by q equals to b into b भयो। अब f by q भनेको त फोर्स पर युनिट चार्ज हो, त्यो भनेको त हामीले EMF इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर पढ्यौं। त्यसबाट द फोर्स पर युनिट चार्ज, द्याट इज फोर्स एक्सपिरियन्स बाय अ युनिट टेस्ट चार्ज q इज द फोर्स युनिट टेस्ट चार्ज इज कल्ड अ मोसनल EMF फिल्ड इन्टेन्सिटी। अब
तर कस्तो चार्ज यो फोर्स त फोर्स एक्सपिरियन्स गरेको टेस्ट चार्जले, तर त्यो टेस्ट चार्ज कहाँ हिँडेको त भन्दाखेरि कन्स्टेन्ट म्याग्नेटिक फिल्डमा हिँडेको हो। त्यसो भएर मोसनल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्न खोज्यो। किन भन्दाखेरि त्यो कुनै चार्ज पार्टिकल फिक्स्ड भएको कारणले आएको होइन, त्यो चाहिँ एउटा कन्स्टेन्ट फिल्डमा कुनै चार्ज पार्टिकल कन्स्टेन्टली मुभ गर्दाखेरि कति फोर्स एक्सपिरियन्स गर्यो त, त्यही भएर त्यसलाई मोसनल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको। सब्जेक्ट टु एभ्री मोसन अफ मुभिङ कन्डक्टर, that is the motional EMF induced by moving conductor E equals to E into dl, electric field intensity EM into length कति हिँड्यो dl भनेर, that is V cross B into dl लेख्नु पाइयो। त्यो भनेको चाहिँ यहाँसँग बराबर भयो V cross D into dl, V cross B into dl। V cross B into dl भनेको चाहिँ 0 देखि d सम्म माइनस VB dx लेख्दाखेरि चाहिँ माइनस VB d भयो। माइनस VBD भयो। यो माइनस VBD लेख्ने भनेको चाहिँ यहाँबाट लेख्न सकियो। द्याट इज यहाँ हेर त अब सो द चेन्जिङ विथ द टाइम भयो भने चाहिँ यस्तो हुन्छ। द्याट इज EMF जेनेरेट E इक्वल्स टु DL माइनस BV इन्टु D। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ म्याग्नेटिक फिल्ड जुन जेनेरेट भएको छ त्यो भयो, हामीले जुन अहिले डिराइभ गरेको थियौँ माइनस रेट अफ चेन्ज E इक्वल्स टु दी, त्यो प्लस यदि भेलोसिटी कन्स्टेन्टमा हिँड्दाखेरि आएको छ भने त यो पनि कन्सिडर गर्नु पर्यो। यहाँबाट चाहिँ V इन्टु V भनेको चाहिँ यो टोटल दुईटा आइरहेको छ जुन द एक्सप्रेसन इज इक्विभ्यालेन्ट टु द सिम्पल स्टेटमेन्ट EMF इक्वल्स टु माइनस d∅dt सँग बराबर हुन्छ। किनभने यो फाइ जुन जेनेरेट आइरहेको छ दुईटै कारणले, एउटा चाहिँ फ्लक्स ड्यू टु युनिफर्म मोसन, अर्को चाहिँ इलेक्ट्रिक फिल्ड आफूले जेनेरेट गरेको। त्यो भनेको चाहिँ हाम्रो जुन स्टेटमेन्टमा थियो यो खोल्न खोजेको। द्याट इज एउटा भनेको चाहिँ इलेक्ट्रिक फिल्ड इन्ड्युस्ड बाई द चेन्जिङ म्याग्नेटिक फिल्ड, अर्को भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्ट्रोड्युस बाई द इलेक्ट्रिक फिल्ड। यो दुईटैको जुन सम आइरहेको छ त्यो आएको भनेको चाहिँ यसमा लेख्न खोजेको, दुईटै कम्बाइन गरेर। द्याट इज अब समराइज गर्ने भने यो अस्ति पनि समराइज गरिसकेको थियौँ हामीले। समरी गर्दाखेरि चाहिँ जस्तो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा डेल क्रस E भन्यो भने माइनस dV/dt, जुन आज भर्खर जुन यहाँ निकाल्यौँ डेल क्रस E भनेको माइनस dV/dt यो भयो। त्यसपछि डेल क्रस H भन्यो भने चाहिँ अस्ति हामीले पढ्यौँ पोइन्ट फर्ममा पढ्दाखेरि चाहिँ डेल क्रस H भनेको 0 म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जेसँग बराबर हुन्थ्यो भनेर पढ्यौँ लास्ट क्लासमा। तर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जे इक्वल्स टु 0 भयो भने त डिफाइन गर्न सकिँदैन। त्यसबाट नयाँ एउटा टर्म डिस्प्लेसमेन्ट करेन्ट अथवा डिस्प्लेसमेन्ट करेन्ट भनेर जुन निकालेको थियौँ हामीले JD भनेर, त्यो भनेको d/dt भनेर निकालेको थियो, त्यहाँबाट लेखेको यो। द्याट इज म्याक्सवेल्सको फर्स्ट इक्वेसन्सबाट नै यो डेल डट D इक्वल्स टु रो V, डेल डट B इक्वल्स टु 0 भनेको अर्थ यदि त्यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ भने चाहिँ डाइभर्जेन्स थ्योरमबाट यो लेख्न सकियो। तर हाम्रो यो डेल V इक्वल्स टु 0 किन हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा चार्ज पार्टिकल्स फाइ भन्ने हुन्छ अथवा Q भन्ने चार्ज पार्टिकल्स हुन्छ, चार्ज इन्क्लोज्ड हुन्छ। तर म्याग्नेटिक फिल्डमा चाहिँ चार्ज इन्क्लोज हुँदैन, त्यसबाट डेल डट B इक्वल्स टु 0 लेख्नुपर्छ। इन्टिग्रल फर्ममा पनि सेम प्रोसेस नै हो, यसैको चाहिँ इन्टिग्रेसन फर्म मात्र लेखेको हो। यो त हामीले लास्ट क्लासमा लेखेकै पढेकै थियो, जस्ट रिभिजन मात्रै भयो। कन्टिन्युअस इक्वेसन चाहिँ अब यसलाई मैले यसरी मात्रै लेखेको। द्याट इज फ्याराडेज लले यो भन्छ, एम्पियर सर्किटल लले यो भन्छ, गस लले यो भन्छ। द्याट इज नो आइसोलेटेड म्याग्नेटिक चार्ज भनेको Q मात्रै भएको चार्ज हुँदैन, त्यही भएर डेल डट B इक्वल्स टु 0 हुन्छ, D इक्वल्स टु E हुन्छ, H इक्वल्स टु अथवा B इक्वल्स टु μH हुन्छ भनेर हामीले लास्ट क्लासमा पढेको थियौँ। यहाँ दुईवटा सानो न्युमेरिकलहरू छ, यो न्युमेरिकलहरू चाहिँ तिमीहरू यसको सोल्युसन पनि छ, आफै हेऱ्यो भने सकिन्छ। यसमा खासै गाह्रो पनि कुराहरू केही पनि छैन, जस्ट फर्मुला मात्रै लगाएको है। यसपछि आजलाई चाहिँ सकियो। आज मैले खासै तिमीलाई धेरै कुरा पढाउन खोजेकै होइन, जस्ट व्हाट इज फ्याराडेज ल र व्हाट इज म्याक्सवेल इक्वेसन मात्रै देखाउन खोजेको हो। फ्याराडेज ल र म्याग्नेटिक इक्वेसन यति मात्र देखाउन खोजेको, अरू देखाउन खोजेको होइन। त्यसो भएर अब आजको टपिक सिम्पल थियो अथवा आजको टपिक चाहिँ सानो पनि थियो, यसलाई देखाउँदाखेरि चाहिँ सिम्पल भएको भएर चाहिँ चाँडै सक्न खोजेको। अब अलिकति फास्ट गयो कि भन्ने सोचेर चाहिँ मैले यसलाई अलिकति